तेरोमा आउनु हुँदैन के हो होइन नि हेर यसरी बसेको छु म चाहिँ काठमाडौँमा कस्तो लाग्यो त नि बराबर छ है तेरो बसाइ ल बस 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 के खान्छौ तातो चिसो ल गजबले बसेको रहेछ है यस्तै छ अब के गर्नु काठमाडौँमा आएर के गर्न सकिएन अब यति चाहिँ गरिएको छ ओइ अनि के छ खबर ठिकै छ तेरो सुना न के छ मेरो नि बिन्दास छ नि अनि सब यसको हेर्न है सधैँ आफू त बिन्दासै बिन्दास काटेर है त्यो भन्दा नि खतरा यो त कति सोझो है तर कति सोझो के कस्तो कपाल पनि कस्तो त्यही त नि है कलेजमा कति इन्जोय हुन्थ्यो नि कति धेरै मिस गर्छु कि त्यति बेला मेरो बोयफ्रेन्ड थियो नि अहिले त बिहा गरेर यत्रो यत्रो नानीहरू झुन्डाइरहेछ नि पुरै गाउँमा पुरै काम गरिरहेछ कि अनि के गर्दैछस् अरू के हुनु यार स्क्रिप्टै मन परेन कि अनि यति राम्रो छ नि मेरो लागि राम्रो फिल्म बनिँदैन मलाई चाहिँ अलिकति बोल्ड होइन अलिक सेक्सी टाइपको अलिक कस्तो छु है कति 2 वर्षदेखि भेट भएको थिएन हाम्रो कस्तो भएको छ त्यति बेला राम्रो कि अहिले राम्रै अहिले राम्रै नि हैन अहिले त झन् हिरोइन जस्तै भइरहेछ अनि मलाई टिकटकहरुमा देख्दैन कति धेरै फलो छ नि तँलाई भेट्न आएको त नि खतरा भए पछाडी मात्रै खतरा भएपछि मात्रै सम्झिँदो रहेछ तिमीलाई त छ्या सम्झिराख्छ नि नभ्याएर अनि तँहरु चाहिँ कहाँ छ नि यतै छु हामी एउटा आफ्नो काममा उसँग चाहिँ पछि भेट गरेर तँलाई तेरो कुरा याद आएर यो नजिक एउटा काम गरेर तँलाई भेट्न आएको नि हैन त्यही त अनि फोनमा मात्रै बोल्यो छ ए फोन आयो ल कस्तो फोन ए बोयफ्रेन्ड कति हुन्छ नि अनि मज्जा यसको अनि अस्ति पनि एकछिन कुरा गर्छ ल फोन कडा भएर बसेको छ हैन अहिले पनि त्यस्तै छ त्यसको बिहोरा अरे छ नि हिरो नि बन्नु थालिसक्यो फोन आकै पहिले जस्तै त्यसको कुरा गफ लाउने के हो मन पर्दैन स्क्रिप्ट हेरेर म त्यसको कुरा सुन्छ कति कल गर्न सक्यो होला ओइ अनि खाजा के खाने पक्का खाना खाएर आएको भएन हो मलाई नि यस्तै मान्छे चाहिएको भने नि कता अनि हेर्न कस्तो कि जस्तै भर्खरै अस्ट्रेलिया गइरहेछ यो चाहिँ कुन चाहिँ हो तेरो बोयफ्रेन्ड कति नम्बरमा पर्छ नि त्यो त कति धेरै छ राम्री हुनुको फाइदा यस्तै हो कि त्यही भएर अलिक तँ चाहिँ गाउँबाट आएर पनि खालि गाउँकै पारा गरेन अलिकति मान्छे चेन्ज पनि हुनुपर्छ कि सुहाउँदैन त्यस्तो कपालले मलाई जस्तो लाग्छ सुहाउँछ कि एकचोटि ट्राई मात्रै गर न मलाई पनि कुरा सुनानी भन्नु पनि खै मलाई त खै किन त्यसरी भन्नुहुन्छ कि थाहा छैन कस्तो छु है गुरुस्तानी जस्तै छु र पनि अनमोलको अफर आयो कि अनमोलले अनमोल छ कि तेरो पनि ए अनमोल होइन कि अरू नै छ के किन भनिराख्नु मलाई स्क्रिप्ट मन परेन रवि ढुङ्गाना पनि अहिले कन्ट्याक्टमा आएको छ हो नि त अझै उसको एउटा फिल्म पनि आउनु आँटिरहेको छ कि त्यो फिल्ममा एउटा अफर आएको थियो अनि कस्तो मन
परेन कि स्क्रिप्टै मन परेन कि मलाई चाहिँ कस्तो खालको सोच तिम्रो नै भनिदेऊ न तिमीलाई थाहा छँदैछ सानैदेखिको साथीहरू यस्तो त्यो लजाउने मान्छेहरू त उयो फिल्म सेक्टरमा त उयो हो मलाई पनि आफू जस्तै बनाइदिनु नि त नभए कसरी चेन्ज हुन्छ यत्रो वर्ष मसँगैको होइनस् त अहिलेसम्म केही चेन्ज भएको छैन मेरो त 5-5वटा बोयफ्रेन्ड छ एउटा अस्ट्रेलिया भन्ने जस्तै गएको अनि उसले चाहिँ काठमाडौँमा मेरो लागि चाहिँ खै छ होला त फोटो देखाइदिउँ फेसबुकमा जाऊँ फोटो देखाइदिउँ एकछिन म फोनमा बोलेर आउँछु ल कस्तो यति बेला आउनु परेको कि मेरो बल्ल बल्ल साथीहरू आएको बेला नै यो कल पनि आयो म त मर्छु होला कति धेरै कल आएको कि तिमीहरूलाई डिस्टर्ब भइरहेको छैन नि अनि अरु के छ तेरो खबर सुना अरु खबर के हो नि हैन त्यो पनि यो हङकङमा लागि अब 1 वर्ष पछाडी आउँदैछ नि त नेपाल अब 1 वर्ष पछाडी आउँदैछ नि मलाई पनि लाने रे त कति जना जानु हङकङवाला सँग जान्छ ओइ भन्नु पर्छ मलाई त्यस्तै कन्फ्युज भइराथ्यो के कुन सँग जानु के म त फेरि मसँग जो बोल्छ नि मलाई फेरि त्यो अरूसँग यताउता मलाई मन पर्दैन अरू नै खोज न राम्रो राम्रो पाउँछ त अनि ओइ तेरो चाहिँ गर्लफ्रेन्ड छैन गर्लफ्रेन्ड म यस्तो सोचेको छैन नि अझ वर्ष मिलाइदैन बरु के हो त्यो त मनै छैन है के हो यसलाई त पताउँदैन र किन पताउँदैन कति हेर्छ अनि मैले चाहिँ साथी मलाई फेरि के सँगै पढ्ने साथी होस् हैन सँगै काम गर्ने मान्छे होस् हैन अथवा चाहिँ हामी सँगसँगै सहयात्रा गरेको मान्छेहरूसँग मसँग नै आउँदैन के फिलिङ्स नै आउँदैन सबै मरिहाल्छ सबै थाहा हुन्छ मलाई आउँदैन अरू त होला नि त नि यो ज्यानलाई मक्क बनाउने त होला नि त धेरै हेरतिर त यता पनि तालु खुल्ले भइसक्यो यसो छिटो बे गरिहाले जाला यहाँसम्म जाला अनि थाहा हुन्छ ए म जाँदा तेरो दारी सबै फुलिसक्छ अनि 1 वर्षमा आउने भने हैन 1 वर्षमा अनि म वहाँ गएर मान्छेहरू चिन्न पर्यो केटीहरू चिन्नु पर्यो अब यस्तो राम्रो मेरो साथीलाई राम्रो केटी दिनु पर्यो नि त अनि त्यति दिनसम्म त नि यहीँनिर बे गरेर यति बेला यस्तो भइसक्यो अनि के गर्दैछ हौ तिमीहरू यहाँनिर यतिकै छ हामी त प्रगति गरेकै हामी त जत्रा त्यही भएर मेरो सङ्गत गर्न भनेको गरेर गइस् नि उ बेला देखिस् नि केही गर्न सकेको छैन त्यही त यहाँनिर काठमाडौँमा मान्छेहरू बिग्रेर चुरोट तान्दो रहेछ के गर्दो रहेछ मलाई त्यस्तो केटा चाहिँ मन पर्दैन हेर होइन मेरो त बोयफ्रेन्ड यस्तो सादा यस्तो सिम्पल छ सिम्पल हुन्छ अस्ट्रेलियाको सिम्पल हो कि हङकङको सिम्पल हो कताकता 5वटा भन्छस् अनि मैले चोइस गर्नु पर्यो त राम्रोको फाइदा यसैमा छ कि कस्तो खोइतिर बुझेको नाम त थाहा होइन म चाहिँ जहिले पनि यहाँनिर गर्दिन कि पार्लरमा गर्छु कि पार्लर तिमीहरूले के भनिराख्नु म एउटा जाने भएको भन्नु त नि पैसा कति दिन्छ पैसा अस्ट्रेलियाको छ अमेरिकाको छ हङकङवाला छ भन् त अनि कति आउँछ होला मैले बेच्ने लागि सकेको छु अनि खासमा तपाईँ टिकटकमा हिट देखेर चाहिँ अब के गर्दछ अरे टिकटक पुरै फेमस छ त अनि भेट्न आएको हैन ओइ कस्तो लाग्यो तिमीहरूलाई चाहिँ मलाई गर्दिन त्यस्तो 1-2वटा मात्रै फलो गर्ने त्यो फेरि अनुहारको एक्सप्रेसन नै राम्रो आउँदैन के गर्नु कत्रोमा रेखा थापा सस्तीमा खड्काहरूलाई त मैले गरेको छैन हेर्न मेरो 0 छ फलो नै पहिला चाहिँ धेरैले गरेको थिएँ अनि पछि चाहिँ मेरो अलिक हिट हुँदै गयो नि त टिकटक सबैलाई अनफलो गर्दैन नि फेरि गरे बाल एकजना गरे यत्रो 3 करोड नेपालीहरू भएको खै मलाई त विदेशबाट पनि कति धेरै मन पराउँछ नि
अस्ति त त्यो कस्तो म त हातेको त्यो नेपालको छ नि भनेर त्यो नेपालको छ नि आर्चे हेर्छु हो त्यसको भिडियो हेर्दा कस्तो मनपर्छ भनेर पुरै हिन्दीमा इङ्ग्लिसमा दिइरहेको थियो के आउँछ नि अनि पछि सिकाउँछु कि अहिले भन्नु हुँदैन कि ओहे म त बाटोमा हिँड्दाखेरि पनि नि केटाहरू यस्तो गर्छ कि पक्कै लाउँछ केटाहरू त यो काठमाडौँको केटाहरू त समय के थाहा त नि हो अब म जतिको राम्रो पनि छ होला र तँलाई पनि थाहा छैन अनि तँलाई चाहिँ कतिको वर्ष त नि एकजनाले पटाएको थियो त्यो पनि अस्ति त के कस्तो ह्यान्डसम लाग्यो क्या मलाई पनि कमको त छ त नि केटी हो केटी विचार गर्नु अलिक सङ्कट लाग्यो क्या केटीको फेरि म जस्तोको गर्ने क्या गर्दाखेरि पनि म नेपालकोहरूलाई त म त नेपाल त बस्दा नि बस्दिनँ त्यो घर लेख्नुपर्छ है म त वाक्क लागेको थियो गाउँमा त झन् यस्तो गोबर यस्तो घिन लाग्छ है जुका आउँछ के आउँछ घाँस काट्न जाँदाखेरि पनि यस्तो मलाई त त्यो जिन्दगीहरू सम्झेर पनि आराम गर्नु मन लाग्छ कि यहाँनिर त कहिले विदेश जाने होला जस्तो भइरहेको छ कि यहाँनिर त भुइँमा खुट्टै टेक्न मन लाग्दैन भने कि अनि सुटिङ गर्दाखेरि त अब पानीको सिन हिलोको सिन के सिनहरू गर्नुपर्छ नि त घाम पानी मर्छु म त मेरो यस्तो राम्रो स्किनलाई बिगार्छ भनेर नि नगएको कि बरु तँलाई मिलाइदियो गर्नु मन लाग्छ सिम्पल गर्छ सर ए हिरो कहाँ हिरोसँग गर्छ त नि नेपालमा त जो राम्री छ नि त्यो हिरो चाहिँ एकछिन जानेको छ म जस्तो है त्यही भएर मलाई त गर्नै मन लाग्दैन क्या त राम्रो पनि छस् ठिकै छस् एकछिन कुरा गर्न अनि यहाँ कस्तो कुरा गर्दै थिएँ कि अनि म त अघि के कुरा जोड्दै थिएँ बाटोमा जहाँ हिँड्दा कुरा गरिरहेको एकछिन के साह्रो अस्ति एउटासँग चाहिँ एउटासँग चाहिँ आँखा जुधेको थियो कि मान्छे पठाएको होइन अनि त्यसले पनि यस्तो गर्न आँखा झिम्काएँ कि बाटोमा हिँड्दाखेरि अनि मलाई नि ठिकै छ भोलिपल्ट पनि त्यही बाटो यो केटा कस्तो रहेछ यहाँ भेटिन्छ कि भेटिँदैन भन्ने हिँडिरहेको थिएँ कि भरे त कस्तो नराम्रो केटीसँग पो डेटिङ गरिरहेको कि त्यहाँदेखि त मलाई त चाहिँदैन कि यो त्यस्तो होइन कि किन काट्छ उनीहरू त्यताको आइडीवाला हो कि आउँदैन यहाँनिर आउनु त त्यही हप्तामा छुट्टी लिएर मात्र आउने हो कि अनि छैन नि सिम त यहाँनिर दुईटा छ मेरो अर्को फोन पनि छ यहाँनिर छ एउटामा कहाँ त्यसरी टाइम दिने एउटाले फोन गऱ्यो भनेदेखि त्यस पछाडि एउटाले फोन गऱ्यो भनेदेखि बोल्ने हो कल आइरहेको हुन्छ अर्कोमा फोन अनि फेरि टाइम पनि त अनि उनीहरूको ड्युटी पनि छिटो छिटै हुन्छ नि त कहिले काहीँ चाहिँ त्यसरी मिल्छ क्या अनि कहिले मिल्यो भने चाहिँ अनि यता बोलिरहेको हुन्छ नि त अनि उता गर्छु एकैछिन मात्रै रिसिभ गरिदिन्छु यसरी बोलेको देखाउँछु अनि एकछिनमा चाहिँ अनि त्यो पहिला बोलेको मम्मीको स्क्रिनसटहरू क्या स्क्रिनसटहरू गरेर पठाइदिन्छु कि अनि मम्मीसँग बोलिरहेको थिएँ नि भनेर हुन्छ नि त कति सोझोहरू छ नि त कति सोझोहरू छ कि अनि यो महल हेर न यस्तो घर यत्रो यो फ्ल्याटै लिएको छ कि अनि यो फ्ल्याटहरू सबै 20,000 अनि त्यही भएर मेरो सङ्गत गहन भनेको कि अब एकछिन जे भए पनि होइन जे भए पनि एकछिन न मेरो पहिलादेखिको साथीहरू नि त तिमीहरू जे भए पनि अब हङकङवाले छौ कि अब अर्को कुनलाई रोज्ने होला कि मैले कसरी जेल हाल्छ उताको त्यत्रो पैसा कमाउने गर्ने उनीहरू त जस्तो पनि भेटिहाल्छ नि अनि एक्लै बस्छ यहाँ एक्लै नि अनि को हुनु त नि कहिले यहाँ नेपालकोहरू त नि नेपालकोहरू पनि कहिले त उयो पल्लो तलतिरको कोठाकोहरूले पनि हे कति फोन गरे कि कोरियाको
ल त बोल हामी जान्छौँ अब ए बस न बस म उसको कथा गर्न बाँकी नै छ के मलाई आएको छ हे यो चाहिँ कोरियाको हो कि अनि अनि यसले चाहिँ अस्ति 1 लाख पैसा पठाइदिन्छु भनेर भनिरहेको थियो अनि त्यहाँभन्दा अगाडि पनि 1 लाख पठाइसकेको छ नि त अनि यो चाहिँ अलिकति बुढो बुढो छ कि त्यही भएर यसलाई चाहिँ पेन्डिङमा राखिरहेको थियो काटिदिएको अनि कहाँ अनि पाप लाग्ला के पाप लाग्नु उनीहरूले पठाइदिन्छ त मैले के गर्ने त ल बेबी आफै मैले माग्नै पर्दैन कि अनि अस्ति मलाई यहाँ खुट्टा दुखेको थियो नि त अनि कहाँ गयो बेबी भनेर म हस्पिटल गएको छु नि भनेर भनेको त बेबी तिम्रो पैसा छैन होला म पठाइदिन्छु ल 1 लाख भनेर भन्यो नि त अनि हुन्छ भनेर त्यसरी 1 लाख पठाइदिएको अझै हिजोस्ति फोन गरिरहेको थियो अनि कस्तो टाउको दुखेर सुतिरहेको थियो नि त अनि त्यस पछाडि अनि किन सुतेको बेबी भनेर भनिरहेको थियो अनि टाउको दुखिरहेको छ कि भनेर भनेको त ओइ त्यस्तो ख्याल गर्नु है अहिले त झन् कोरोना भाइरस लागिरहेको छ तिमीलाई म पैसा पठाइदिउँ भनेर भनिरहेको थियो अनि जस्तै भर्खर पनि हङकङकोले पठाइदिएको थियो नि त अनि त्यही भएर होइन मलाई चाहिँदैन भनेर भनिरहेको छु कि बरु योवाला चाहिँ तँलाई मिलाइदिन्छु होला उसको फ्यामिली होला अनि फ्यामिलीलाई दुःख गरेर पैसा पठाउन तँलाई पठाइरहेछ अनि ए कोरियामा कति हुन्छ थाहा छ कति ओटी सोटी गरेर लगभग 3 लाख जति हुन्छ के यसको हामी जान्छौँ है जाने तिमीहरू वाक्क भयो होला नि फेरि आउँदै गर म त यो कुराहरू कहाँ पोखाउँ भएर बल्ल तिमीहरू भेटेको कि केही खाएर पनि अब चाहिँ खाने गरी आउनु ल एक दिन छ्याङ खानुपर्छ ल राम्रोसँग जाऊ ल बाई बाई किन गफ लाउनु त लाइहाल्यो मान्छेको जिन्दगी कहाँदेखि कहाँ पुगिसकेको छ धेरै पो गफ लाग्यो कि क्या हो 1 घन्टा भयो कि के हो जीवन कस्तो खराब भएको अब के खाने होला भोक पनि लागिरहेछ आज चाहिँ केटीहरूलाई मनको कुरा मजाले खुलेर भन्नुभयो आयो अब आज के सब्जी खाने होला चिकन त खानु मन थियो तर यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ अलिक समस्या पर्यो के खाने होला छ आजलाई चटपटी बनाएर खानु पर्यो अहिलेलाई चाहिँ सारी सारी फेरि फोन आउँछ हे भगवान् यो मान्छेले त सताउने पर्यो या कति कल गर्न सकेको हो हे कल नगर भनिरहेको छु त कल नगर के कामले कल गर्छस् ह मैले तैँले पैसा पठाइदिस् मैले खाएँ बाल मैले त्यति बेला तँलाई भनेको थिइनँ तँलाई म मन पराउँदिनँ भनेर भनेको थिइनँ त आफै बेबी कसरी सिद्ध्याउँछस् म पनि हेरौ न कसरी सिद्ध्याउँदो रहेछस् तँलाई मैले पहिला नै भनेको थिइनँ मसँग तँसँग कुनै फिलिङ्स छैन यार भन्दाखेरि म टाउको दुख्यो भने बेबी म यति पैसा पठाइदिउँ भनेर भने तँ होइनस् अहिले आएर के म अरू कसैसँग छु म अरूलाई माया गर्छु गर्दिनँ म माया गर्दिनँ माया कसरी सिद्धाउँदो रहेछस् हेरौँ न हेरौँ 10 लाखले त मैले नेपालमा इन्जोय गरेँ बेबी उफ कस्तो यो मान्छेले त भर्खर भनेको
के गर्ने होला कि साँच्चै नै गाह्रो हुँदो रहेछ कि 5 जनासँग ह्यान्डल गर्न त कोहीसँग फ्यामिलीसँग पनि कुरा गरेको छु साँच्चै नै उनीहरू आएर मलाई के गर्यो भने के गर्ने होला फ्यामिलीसँग पनि कुरा गरिरहेको छु उनीहरूले मलाई के सोच्ने होला म के गरौँ कि कस्तो आपत्ति बनाउने रहेछ साँच्चै नै उनीहरूले नेपालमा आएर मलाई के गर्यो भने के गर्ने होला गड मलाई बचाइदियो यो प्रपर्टी यो मेरो इज्जत भन्नलाई कति सजिलो छ के साथीहरूले मलाई के सम्झ्यो होला त्यस्तो मिल्ने साथीहरू मलाई मेरो कुरा सुन्दै नसुनेको मैले कसरी आफूलाई चेन्ज गर्ने कति ट्राई गर्छु खोइ के गर्ने मैले म के गरौँ भगवान् मैले त्यत्रो धेरै पैसाहरू सकिदिएको छु उनीहरूको लागि यो महँगो कपडा पनि मैले कति धेरै फुटाइसकेँ मोबाइल पनि मसँग 5-5वटा छ सबै मेरो बोयफ्रेन्डको लागि भनेर उनीहरूले मलाई के सोचेको होला किन म यस्तो भएँ किन आफूलाई मैले यस्तरी चेन्ज गरेँ किन मैले उनीहरूको भावनामाथि खेलबाड गरेँ उनीहरूको लागि माफ गर्नु लागेको नि छैन मैले के गर्ने होला मैले उनीहरूसँग यो वास्तविकता त भन्नु नै पर्छ नमस्ते सो अहिलेसम्म भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धन्यवाद र यो भिडियो चाहिँ हामीले विशेष एउटा बिना प्लानिङ भनौँ होइन हजुर यसो साथीको घरमा आउँदाखेरि चाहिँ बनाएको थियौँ र यसले चाहिँ तपाईँहरूलाई केही सन्देश दिन्छ जस्तो लाग्छ किनभने अहिले धेरैजना अहिले हाम्रो सोसाइटीमा त्यस्तै प्रब्लमहरू फेयर गर्नुपर्ने भएको छ होइन कति बाहिर देशमा गएर दुःख गर्नुभएको छ र कतिले यही ठाउँमा बसेर होइन हुन्छ नि त कोही लेडिजहरू त्यस्तै हुनुहुन्छ होइन फाइदा उठाउनुहुन्छ होइन त्यसलाई नै समेटिएको छ र कस्तो छ यो भिडियो प्लिज कमेन्ट गरिदिनु होला र हामीलाई माया गरिदिनु होला र कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला सब्सक्राइब पनि गरिदिनु होला तपाईँको च्यानल मेरो तेजनी राई छ युट्युबमा हजुरहरूले हेर्न सक्नुहुन्छ सो सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू सो मच